उनको माया पृथ्वी थियो अनि रानी ऐश्वर्यले त दिव्यानीसँग बिहे गर्न मानेकी थिएनन् लामो समय उनको बिहे भएको थिएन त्यो त्यो कुरामा धेरै ठाउँमा उनी के, के रा हो भने भड्केर हिँडिराखेका थिए ए मैले बिहे गर्न खोजेकी केटीलाई मुहारा आमाले बुरा बाबुरा आमाले दिँदैनन् भन्छन् पचास ठाउँमा गुनासो गरेर हिँडेको त हिँड्छ दिपेन्द्र दिपेन्द्रले अनि सकली माया पृथ्वी रहेछ त दिपेन्द्र मर्ने बित्तिकै अर्को केटासँग बिहे गरेर हिँडिन् हेर्नुहोस् त त्यस दिन त्यहाँ गति छन् उनलाई पनि बयान गरे आज फोन गरेको छ उसले अनि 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 कुनले भन्ने तपाईँले केही मान्छे तपाईँहरू जस्ता केही मान्छेले भन्ने बित्तिकै आम जनताले मानेन भन्ने अर्थ लाग्छ एकजना मान्छे जो जसले आफ्नो के अरे प्रेमलाई विवाहमा बदल्न चाहेका थिए जसको आया न जसको बाधक चाहिँ परिवारका सदस्यहरू बनेका थिए सबै सदस्यले सिधै कस्तो यसको पछाडि खेल राम्रा ठुला खेल छन् कसरी छन् भने राजा वीरेन्द्रलाई नेपालमा भुटान बन्नुपर्छ भने ठुलो दबाब थियो राजा वीरेन्द्रलाई वीरेन्द्रलाई राजा ज्ञानेन्द्रलाई त बङ्गलादेशमा भुटान बन्ने प्रस्ताव मनमोहन सिंहले नै हो तपाईँ त यसको विरोध गर्नुहुन्न होइन अनि जबर राजा ग्यारेव युवराज दिपेन्द्रलाई सायद त्यो ग्रुपले कन्भिन्स गर होला राजाले प्रजातन्त्र दिएर बहुदल दिएर गल्ती गरे वीरेन्द्रले हाम्रो राजपाट सकियो हाम्रो एक क्षत्र शासन गर्ने दिन यिनै वीरेन्द्रका कारणले सकियो भनेर त्यहाँ दरबारभित्र एउटा विरोधका स्वरहरू थिए विरोधका स्वरहरू हुने बित्तिकै त्यो स्वरवालाको नेतृत्व उनले ट्र्याप गर होला ट्र्याप गरेपछि त्यहाँ त्यो प्रतिवेदनमा आउँछ त्यो गोली हान्नुभन्दा अगाडि एक मिनट जति दिपेन्द्रले भाषण गरेका छन् त्यही दरबारमै धरतै दर ती गोली हान्नु राजाका अगाडि तपाईँको कारणले देश पनि बिग्रो हाम्रो राजपरिवार पनि बिग्रो भनेर त्यहाँ त्यो प्रतिवेदनमा खुल्छ त्यसपछि मात्रै गोली उनले प्रहार गरे तँ पनि एक गोलीले मान्छे मरेको भए अरू घटना हुँदैन त एक गोलीले मान्छे मरेन त्यहाँ डाक्टर बनिसके राजीव साई ए डाक्टर यहाँ मेरो के भयो हेर भनेपछि उसले गन्जी सन्जी त्यातेर पट्टी लाउन थालो अनि उसलाई खतरा के भयो भने अर्को गोली थप्नु पऱ्यो नि अर्को गोली थोप्न थप्नपछि किन चाहिँ उनका विरेन्द्रका परिवार मात्रै आए भन्दाखेरि ज जसले ए फटा नै किन यसो गरेको भनेर जो जो छुट्याउन आए जो जो गाली गर्न आए तँ मान्छेलाई प्याट्याक प्याट्याक मार्किनाले हो एकैजनाले हो एकैजनाले हो अनि जो डराएर भाग हो पारसको कुरो गर्नुहुन्छ नि तपाईँ पारस पनि थिए पारससँग सबभन्दा डराउने पार दिपेन्द्रसँग पारस डराउने सबैभन्दा सबैले डराउने अहिले गोली हाल्ने जाउँ भाग्नुपर्छ जो जो बहिनी भाइ आमा जो जो छुट्ट्याउन किन यतो फटा गरेको भनेर आए ती मान्छे प्याटप्याटी मार्दियो ऊ भाग हो अहिले पनि यो रानी अहिले छन् नि अहिलेकी रानी उहाँका जिउमा पुछ छ गोली गोली छ बारू छ गोली छ भाग नि बसे जो जो छुट्याउँदै हिँडेँ त्यति मरे त्यसपछि सायद सेक्युरिटीले गोली गोलिहालेको हुनुपर्छ उनलाई चाहिँ सेक्युरिटीले गोली तर अहिले बाइस वर्षपछि यो कुरो उठाउने उहाँले बेमौसम बोलेको होइन उहाँले दरबार छोड्दा पनि पत्रकार सम्मेलन गरेर बोल्नुभएको थियो र अहिले पनि यिनीहरूले दलका नेताहरूले कार्यकर्तालाई राजा ज्ञानेन्द्र उप दरबार हत्याकाण्डको अभियोग लगाइराखेका छन् अब उनले आफू उप लगाएको अभियोग जनता माझमा गएर यो कुरो गलत हो यिनीहरूले राजनीति उद्देश्यका लागि यो काम गरेका हुन् म त्यो घटनामा छँदै थिइनँ र त्यो घटना घटेको mm. त चस्मदित मान्छे छन् भनेर दल र दलका नेताले गरेको गलत जुन तपाईँको प्रचार छ त्यो प्रचारलाई खण्डन गर्नुको स्वाभाविक रूपले कसैलाई कसैले अभियोग लगाउँछ भने mm. लगा सार्वजनिक रूपमा लगाएको अभियोग सार्वजनिक रूपमा उहाँले खण्डन गर्नुको तर के हो भने राजा ज्ञानेन्द्रले वीरगञ्जमा नबोलेको भए प्रचण्डले सिमरामा गएर चाहिँ बोल्दैनथे नि उहाँलाई अहिले प्रचण्ड अथवा केपी शर्मा ओली mm. राजाले चुप लागेर रा बस दिएको भए यो लुट धन्दातर्फ प्रश्न नउठाएको जनता सङ्गठित नगरेको यो व्यवस्थाको विरोध नगरेको भए दरबार हत्याकाण्ड एकदम चुपचाप हुने जब राजाले सार्वजनिक रूपमा अभिव्यक्ति गरेर यो व्यवस्था र यो नेताप्रति यो सिस्टमप्रति झन् जुन तपाईँको प्रश्न उठाएपछि अनि चाहिँ के गरिदिनु पर्ने भने यो दरबार हत्याकाण्ड अनि बाइस वर्ष के हेरेर भयो पुष्पकमल दाल तिनचोटि अहिले तेस्रोचोटि प्रधानमन्त्री भए के हेरेर बज्यौ गाँजा खाएर बजेथ थियो अर्को केपी शर्मा ओली कतिचोटि प्रधानमन्त्री भए अनि प्रश्न के आयो भने सत्र हजारको हत्याराले दरबार हत्याकाण्डको प्रश्न उठाउने छानुवा गर्छु भन्नु भयो सत्र हजारको पनि गरौँ न त मदन भण्डारीको पनि गरौँ अनि निर्मला पन्त कता गिड्ने त्यसको पनि गरौँ तर अहिले उयो हाम्रो नेपालीमा उखान छ उहिले मरिन् सासु अहिले आयो आँसु भन्छ नि अहिले कि प्रचण्डलाई सपना भयो कि यिनका बार मधेवालाले निर्देशन दिए कि के भयो अहिले के सपनाबाट आयो यो कुरो किन बोल्नु पऱ्यो उहाँहरू त सत्तामा हुनुहुन्थ्यो र तपाईँहरूलाई घटना याद दिन्छु म mm भन्छु -hmm. एकाउन्न साल फागुन एक गते राजा वीरेन्द्रको फोटोमा गोली हानेर जनयुद्ध सुरुवात गरियो फोटोमा फोटोमा को हो त गणतन्त्रवादी कसले राजा मार्छ गणतन्त्रवादीले राजा मार्छ कि अरूले राजा मार्छन् उनीहरू त पक्का गणतन्त्रवादी जब दरबार हत्याकाण्ड भएको एक हप्ता पछाडि जस्तो लाग्छ mm -hmm. जनादेशमा बाबुराम भट्टराईको एउटा लेख निस्किया छ त्यहाँ के भन्छन् भने यो दरबार भनेको त चाहिँ यो खम्पा विद्रोहलाई पनि दबायो अनि के भीमदत्त पन्तको आन्दोलनलाई पनि दबायो हामी गणतन्त्रवादी अब दरबार हत्याकाण्ड भयो त राम्रै भन्यो गणतन्त्र आयो भने कसले गणतन्त्र कसले जो ल्याउँछ कसले त्यही गणतन्त्र ल्याउनेले मारेको अर्थ लाग्दैन राजा ज्ञानेन्द्र मान्छेले त पूर्व राजा ज्ञानेन्द्र सामाथि आशंका गरे कुन चाहिँ कुन चाहिँ हो मान्छे तपाईँ मान्छे हो कि तिन करोडमा को मान्छे त्यसो भए बिरगन्जमा त्यसपछि यत्रो मान्छे आयो उसले कुलमखुला हिँडिहाल्छ नि त अनि अपराधीले अपराध गर्छ नि त सत्र हजार मार्ने अपराधीको टागो काट्ने अपराधीको कसले मार्छ अपराधीले अपराध गर्छ तपाईँ पत्रकार गर्नुहुन्छ पत्रकारले पत्रकारै गर्छ नि अरू काम गर्न सक्नु सक्नुहुन्न अनि उनीहरू अपराध गरेर आउने सत्र हजार मारेर आउने ऊ टाउको काटेर आउने झापामा प्रमाणित छ नि अनि उनीहरू अपराध गर्नेले अपराध गर्छ यो अरूले कसरी गर किन आएको छ यस ल सम्झ मदन भण्डारी पूर्व राजालाई पर छोडिदिनु त कुरो तपाईँ किन त्यस्तै पूर्व राजा पूर्व राजा मदन भण्डारीको हत्या त मलाई थाहा छ नि के विचारमा ओहिले के भनेको थियो के भनेको थियो मदन भण्डारीको हतियाराको घर मलाई थाहा छ कता फिर्किरहेको छ तँ पनि थाहा छ काङ्ग्रेसले पक्रिँदैन मलाई एमालेलाई सत्तामा पुर्याइदिनुहोस् मदन भण्डारीको हत्यारा पत्ता लगाउँछु नेपाली जनताले पुर्याइदिए त्यति नपुगेर उनकी श्रीमतीलाई राष्ट्रपति बनाइदिए खोइ मदन भण्डारीको हत्यारा अनि मदन भण्डारीको हत्याराको जाँचबुझ समिति केपी शर्मा ओली हो किन प्रतिवेदन नदिएको आफ्ना नेताको चाहिँ छानबिन गर्न नसक्ने अनि हिजोको सिस्टम बमोजिम mm -hmm. दरबार हत्याकाण्डको सबभन्दा ठुला मान्छे न्यायका प्रधान न्यायाधीश केशवप्रसाद उपाध्याय जनप्रतिनिधिको सबभन्दा ठुलो मान्छे सभामुख तर न तारनाथ राणा भाट प्रतिपक्ष दलको नेता माधव नेपाल तिनजनाको समिति बनाइयो माधव नेपालले अस्वीकार गरे किन अस्वीकार गरे त पार्टी अनि अनि सुन्नु न पार्टी तँ उयो भने नेपालीमा उखान छ नि दिँदा नखाने राति ओठेर कोल चाट्ने भन्छ नि mm. माधव नेपाल पसिआ बेला उसको पार्टीले निर्देशन दियो होइन आयोगमा बसेर सत्य तथ्य छानबिन गरेर जनसङ्ख्या पर्छ नि किन भाग हो अनि अहिले आएर ठुला कुरा गर्ने त्यतिखेरको समितिले त प्रतिवेदन दियो प्रत नि दियो प्रतिवेदन दियो त अन्यथापो त केपी शर्मा ओली ल्याएर प्रतिवेदनमा यहाँ विश्वास गर्नुहुन्छ म विश्वास गर्छु किन गर्छु दिपेन्द्रले नै हो दिपेन्द्रले नै हो कसरी भन्नुहोस् त कसरी उनको उनको प्रेम थियो प्रेमको विषयमा घटना थियो त्यहाँ चस्मन्दितले भनेका छन् ज्यान मुद्दा हरेक चाहिँ फौजदारी मुद्दामा त चस्बन्दितको भनाइ पक्का हुन्छ नि अनि दिपेन्द्रले आफूले आफूले गोली हाने त होला उरू कसैले मारिदियो होला उसलाई सेक्युरिटीले हानु होला अनि यत्र सत्र हजार मार्ने गयो गुणामा यो चाहिँ यो चाहिँ तपाईँको चाहिँ अहिले पछि उहु पर्ने किन किन खा छोडिदिँदैन त्यस हो सत्र हजार किन मरे किन त खालि त्यतामा त्यसलाई हामी हुन्छ सत्र हजारको छिन हुनु पर्दैन त किन किन मरे मरे होइन धापाको धर्म वर्ष ढकाल किन मरौँ भन्ने हो अनि निर्मला पन्त किन मरे अनि अनि मदन भण्डारी किन मदन भण्डारी किन झामिन नहुने के केपिओले चाहिँ अहिले यो व्यवस्थाको समर्थक भएको कारणले छानबिन नहुने के हो त अनि बाइस वर्ष के हेर भन्यो अनि अहिले गएको आँसु बगाउनु पर्ने कसले उठायो सत्र हजारका हत्याराले पहिले त छानबिन गरौँ न दरबारमा त पाँच छजना मान्छे मारे सत्र हजार के हुन्थ्यो नेपाली नागरिक होइन ना? mm -hmm. कि ती चाहिँ मर्न पाउँदैन एउटा आधिकारिक निकायले योभन्दा पहिले किन यो प्रश्न उठेन अहिले किन बाइस वर्ष अघि मैले भनेँ नि उहिले मरिने सासु अहिले आयो आँसु किन अहिले आँसु किन आयो त्यही पनि गणतन्त्रवादीले राजा वीरेन्द्रको हत्याको बडा आँसु चाहिँ तपाईँको चुहारा हिँडिआएको छ किन उनी गणतन्त्रवादी होइन राजा उनीहरू भन्छन् दरबार हत्याकाण्ड पछाडि नेपालमा गणतन्त्र आयो त्यही भने होइन अनि कसले मारेछ त गणतन्त्रवादीले मारेछ नि त उनीहरूको अर्थ गराइ त्यही होइन नेपालमा राजा वीरेन्द्रको वंशनाथ पछाडि गणतन्त्र आयो को गणतन्त्रवादी केपी शर्मा ओली हो नेपाली काङ्ग्रेस हो अनि प्रचण्ड हो अनि त्यतिखेर त अहिले प्रचण्डको हजुरबाउ थियो नि त प्रधानमन्त्री हजुरबाउ भनेको गिरिजा गिरिजा वर्ष अनि अनि प्रचण्डले एउटा सुन प्रचण्डले के भन्थे उसले गिरिजालाई गिरिजाले जे जे भन्थु म त्यही गरिदिन्थेँ फलानु सदरमुकाम हानिदिनु पर्यो भन्थे त्यही हान्दिन्थे फलानु मान्छे मार भन्थे त्यही गरिदिन्थे अनि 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 यो कसले गरौँ त र त्यतिखेर त मलाई थाहा होला था। दरबार हत्याकाण्ड पछाडि नेपालको मन्त्री परिषदमा मिटिङ बसेन भारतको मन्त्री परिषदमा मिटिङ बस्यो इमर्जेन्सी यसको बारेमा बारेमा बारे बारे किन भयो कहाँ कि प्रचण्ड भारम त यहाँ दिल्लीमा थियो होइन ज्वाइँ पालेको थिएँ होइन भारतमा किन अनि गणतन्त्रवादी भारत पनि गणतन्त्रवादी यिनीहरू पनि गणतन्त्रवादी कसले मिलेर मारो अहिले जब राजा उभिएर वीरगञ्जमा भाषण गरेपछि छानबिन गरौँ न ल छानबिन गरौँ तर सँगसँगै छानबिन के गरौँ सत्र हजारको पनि गरौँ धर्मप्रसाद ढकालको पनि गरौँ मदन भण्डारीको पनि गरौँ केपी शर्मा ओलीले प्रश्न गरेका छ नि एउटा साथी अमर लामा मगर ग्य विद्या भण्डारीका डेरामा मार्ने निर्णय किन गरियो लामो चौधरी त्यही भन्छन् उनी त त्यसका लडाका हुन् माओवादीका सार्वजनिक आएको छ तपाईँले नि सुन्नुभएको होला सुने शुने शुने चो, चो, सुने सुनेछौँ अनि त्यता जानुहोस् न तपाईँ किन राजाका तेह्र राजा तेह्र पूर्व राजालाई मान्छे शङ्का गर्छन् भने शङ्का त पनि म म म गर्छु

र तत्कालीन सभामुख तारानाथ राणावाटले जे प्रतिवेदन सार्वजनिक गर, गर, गरे गरेका छन् नि आधिकारिक प्रतिवेदन त्यसमा त मान्छेले कसले मान्छेको तपाईँ प्रचण्ड कसले तिन करोड नेपालीमा कतिजनाले नमानेपछि हो नि जनमत गराउनु हो त्यस बेपर त्यो दरबारको हत्याकाण्डको प्रसाद उपाध्यायको अध्यक्षतामा बनेको आयोगको रिपोर्टमा जनमत सङ्ग्रह हो कसले तपाईँले भनेपछि आम जनताले नमानेको हुन्छ कि मैले भनेर कसले भनेर कहाँबाट निकाल्ने जनमत गर्नु हो त ल तपाईँले भन्ने बित्तिकै बहुमत भयो प्रचण्डले भन्ने बित्तिकै बहुमत भयो तपाईँ बहुमत भएन भन्नुहुन्छ म सात प्रतिशत भयो भन्छु जम्मै जनताले माने भन्छु अब को कसले निर्णय गर्छ तपाईँ चाहिँ ठ्याक्कै डिपेन्ड जे प्रतिवेदन साह्रो जाने ठ्याक्कै त्यही हो किन त्यस कानुनको विद्यार्थ किन नउठाउने सर होइन मैले किन योभन्दा अगाडि चाहिँ के त अहिले प्रचण्डलाई सपना भयो उठाउने ल अघि उठाउने सत्र हजारको हतियार उठाउने नउठाउने तपाईँ समर्थक होला होइन हतिको होइन त्यो विषय लानुहोस् न तपाईँ अनि मदन भण्डारीको हतियार पत्ता लगाउने नलाउने के विषयहरू अहिले त घरै देखेको छ मलाई तपाईँले पर्ने के भनेर सोध्नु पर्ने मदन भण्डारीको हत्याराको घर केपीले देखिया छु भन्थे घर कता फिर्किया छ तँ पनि थाहा छ भन्थे केपी शर्मा भएर नेपाली जनताले सत्तामा पुर्याउँदा mm. किन छानबिन भएन सोध्नुपर्ने हो नि मलाई सोध्नुहुन्छ हुन्छ तपाईँ सोध्नु न अनि यो खाटा परिसकेको घाउ किन पोदल्ने बादलको घाउ केही खालका मान्छे यसलाई उधिन्नेमा छन् अब तपाईँ त्यसमा पर्नुहुन्छ है पर्नुहुन्न मलाई थाहा छैन आयो आयो त मैले भनिसकेँ नि त आयो त भनिसकेँ तपाईँको ध्यान खालि त्यहाँ मात्रै छ तपाईँ सत्र हजारको कुरो पनि गर्नुहुन्न तपाईँ भन्दन भण्डारीको हत्याराको पनि कुरो गर्नुहुन्न तपाईँ निर्मला पन्तको पनि कुरो गर्नुहुन्न खालि के हो भने दरबार त्यसमा त आयोग बनिएको छ एउटा निष्कर्ष निस्किसकिसक्यो एकचोटि फैसला भइसकेपछि फैसला भयो नि

पूर्वा त ज्ञानेन्द्र शाहले सम्बोधन गर्नुभएको रहेछ नि साई सम्बोधन त्यसमा चाहिँ स्वचालित हतियारहरू आकस्मिक पड्कियो कारणले गर्दाखेरि यो घटना भएको छ भनेर भन्नुभएको हेलो नि त रिपोर्टले त्यो बुझ्यो हो? रिपोर्टले गर नि त त्यो आयो त्यसभन्दा पछाडि आयो भने होइन आयो त्यसरी भने होइन अनि अनि सत्र हजार मारे आइन होइन तपाईँ यता मात्रै किन लानु खोज्दो हुँदो रहेछ भन्नु न विरोध गर्नु न त किन दुई सत्र हजार मान्छे मारे सिङ्गापुर र स्विजरल्यान्ड देखाएर मारे होइन अनि ती कहाँ गए ल ठिक छ प्रचण्डलाई सत्र हजारको सधैँभरि ट्याग लाग्छ होइन मदन त्यो पनि ट्याग लाग्छ भने उनीहरूको जो नेतृत्वकर्ता थिए उनीहरूलाई सधैँभरि त्यसको प्रश्न उब्जिरहन्छ यस्तै क्या यस्तै प्रश्न पूर्वाधार ज्ञानेन्द्र सरलाई उब्जिरहन्छ आफ्नै दायित्व ठिक छ त ऊ सफाइ दिनुभयो उहाँले सफाइ दिनुभयो आयोगले सफाइ दियो सिद्धो अनि अहिले एकछिनलाई कल्पना गर्नुहोस् अब राजा भाषण नगरे भए यो उठ्थ्यो कुरो उठ्दैन थियो उठ्थ्यो किन अब प्रचण्डको शासन लुटतन्त्रमा राजाले प्रश्न उठाएपछि अनि आयोग बनाएर हेरौँ न आयोगले बनाऊ अनुसन्धान गरेन पहिले सतर हजारका पनि गरौँ मदन भण्डारीका पनि गरौँ निर्मला पन्तका पनि गरौँ सँगै जम्मै गरौँ सँगसँगै सबै गरौँ जम्मै गरौँ एकैचोटि गरौँ न तर रत्तण्डको फेरि पुनः एकचोटि छानबिन हुनुपर्छ उहाँले भन्नुभयो जे गल्ले बोल्न नहुने कुरा पूर्व राजा केन्द्र शाहले बोले अब एकपटक फेरि आफूलाई अब यो प्रचण्डले मैले मान्छे मारे होइन भनेर पाँच हजार त साबिती भयो नि थाहा छैन तपाईँबाट स्वीकार गर्नु खोइ त खोइ त मुद्दा लागेको तपाईँ प्रश्न उठाउनु भयो तपाईँले मलाई के सोध्नु पर्यो प्रचण्डले सत्र हजार पाँच हजार मान्छे मारेको साबिती हुँदा पनि किन मुद्दा चलेन भन्नुपर्ने होइन तपाईँ किन सोध्नु न त्यो त विशेषतर्फ किन तपाईँको निर्देशन छैन कि त्यसतर्फ त्यसतर्फ जाने निर्देशन नहुन सक्छ खालि अहिले तर राजालाई ज्ञानेन्द्र मात्रै तोक्नुपर्छ भन्ने निर्देशन होला कहाँ त्यस्तो कहाँ कसको निर्देशन समय सन्दर्भ हामीले प्रश्न समय जम्मै भन्यो नि जम्मै समय सन्दर्भ हो नि पाँचजनाभन्दा त सत्रजना धेरै सत्र हजार धेरै होला नि त त्यो पनि के देखाएर mm. छ सपना सिङ्गापुर र स्विजरल्यान्ड सबलाई रोजगार बालवाटारमा प्रकट हुँदा प्रचण्डले के भने एसियाको माथि पुर्याइदिन्छु सोध्नुभयो त मैले कसैलाई तपाईँ त एसियाको माथि पुर्याउनुपर्छ भन्नु नि त नि अहिले कहाँ पुगो एउटा मान्छे युवा छैन एउटा स्कुल कलेज बन्द छ विद्यार्थी छैन सडकमा तपाईँको जम्मै सटर खाली छ यसको जिम्मा कसले लिने सेदर हत्यार काट्नुले अरू विषयमा पनि यता कता विषयहरू उठ्छ समय समयमा मुद्दा मामिलाहरू पनि हुन्छ चा, छानबिन होला नहोला यताउता आदि इत्यादि पनि हुन्छ यो विषय चाहिँ अहिले चा, प्रच हुन त पूर्व राजा केन्द्र शाहले वीरगञ्जमा गएर त नागरिक अभिनन्दनको क्रममा भन्नुभयो आफूले स्पष्टीकरण दिने प्रचण्डले पनि दिएको छ प्रचण्डले फेरि छानबिनै गर्छौँ भनेर घोषणा चाहिँ किन गरे उसको उयो लुटतन्त्रमा धक्का लाग्ने हो लुट्छ नि अनि राजाकी श्रीमती रानीले नौ सयको ब्याग बोकेर हिँड्ने अनि प्रचण्ड कि छोरीले नौ लाखको ब्याग बोकेर हिँड्ने अनि राजाका पछाडि जनता लागे बिरगन्जमा त्यत्रो आए देशभरिमा आए राजा उदेश बचाऊ भन्न थाले अब मेरो लुट धन्दा जाने भौ अब बाबुरामले भने नि क्यान्टोनमेन्टमा चौतिस अरब प्रचण्डले खायौ एनसेलमा बहत्तर अरब खायो बुढी गण्डकीमा तिनवटा नेताले त्यो तिन अरब खाए भनेको छानबिन हुने भाउ अब म जेल जानु परु भनेपछि यो के हो त भन्दाखेरि यो चाहिँ उहाँहरू आत्तिएको अभिव्यक्ति हो त्योभन्दा अरू केही पनि अरू केही पनि होइन छानबिन हुनेवाला पनि केही पनि हो कुन कुन कानले के कान छानबिन गर्ने छानबिन त भइसक्यो सत्र हजारका नि छानबिन गरौँ न सुरक्षित गर्नुपर्छ सत्र हजारबाट सबभन्दा सङ्ख्या बढीबाट गरौँ न सत्र हजार पहिले छान्नु पऱ्यो नि त त्यो त जनता मारे सत्र हजारबाट छानु सुरुवात भयो भने चाहिँ जनताले पत्या पत्याउ नि त होला मदन भण्डारीबाट पनि गरौँ महान् नेता हो मदन भण्डारी त अनि अनि गणतन्त्रवादीले राजा मारेकोमा तपाईँको घोडाबाट झन् तपाईँको आँटु आएका छन् यो कारण के उनीहरूको त घोषित नीति के हो नि गणतन्त्रवादी राजावादीलाई मार्नुपर्छ भन्ने होइन गाउँमा कति राजावादी भनेर मान्छे मारे राजा मारे त ऊ त खुसी हुनुपर्ने होइन माओवादीले अनि अनि राजा वीरेन्द्र मारेकोमा अहिले अहिले एकदम गोईको आँसु किन भन्नु पऱ्यो के त्यही पछाडि गोईको आँसु किन भए उनका माओवादी कति मारेस मैले छानबिन गरौँ न